वेलकम ब्याक एनर्जिनियोस् फिफ्नु स्वागत छ पञ्चोर युट्युब च्यानलमा आज तपाईँहरूमा अर्को नयाँ भिडियो लिएर आएको म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु यहाँ देख्न सक्छ मैले चाहिँ यहाँ अलरेडी काइन्ट मास्टर एप्लिकेसन एप्स ओपन गरिसकेको छु सो आज चाहिँ मैले यो नयाँ कायन्ट मास्टर एप्लिकेसन डाउनलोड गरेको छु नयाँ भर्जनवाला एप्लिकेसन सो त्यही भएर चाहिँ यहाँ मेरो स्क्रिनमा चाहिँ पोर्ट्रेट मोडमा देखाइरहेको छु यो कायन्ट मास्टर एप्लिकेसन ओपन गर्दाखेरि सो आज पनि म तपाईँले सिकाउनु गरेको छु जुन स्टार्टिङमा देख्नुभयो त्यस्तै खालि इन्ट्रो चाहिँ कसरी बनाउने छोटो र एकदमै अट्र्याक्टिभ होला इन्ट्रो चाहिँ कसरी बनाउने त्यो सिकाउनु गरिरहेको छु सो तपाईँलाई चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी फ्लास गर्नु होला भन्न चाहन्छु सो तपाईँ चाहिँ यहाँ देख्नुहोस् न्यू प्रोजेक्ट भन्ने अप्सन यसमा टच गर्नु होला यसमा टच गरिसकेपछि यहाँ सिक्सटिन टू नाइन एक्सपिरियन्सलाई चुज गर्नुहोला चुज गरिसकेपछि यहाँ क्रिएट भन्ने अप्सन देख्न सक्छ क्रिएटमा टच गर्नु होला सो टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इमेजेस एसेस भन्ने सो इमेजेस एसएसमा टच गर्नु होला यसमा टच गरिसकेपछि यहाँ ब्ल्याक कलरको इमेजलाई चुज होला चुज गरिसकेपछि यो क्रसको आइकनमा टच गरिदिनु सो यहाँ देख्न सक्छ हाम्रो ब्ल्याक कलरको इमेज आइसकेको छ यसलाई चाहिँ एक्सटेन्सन गरेर तपाईँ चाहिँ यसको एक्सटेन्सन टाइम ड्युरेसनलाई चाहिँ यसको यसरी एट सेकेन्ड गराउनु होला एट सेकेन्ड गराइसकेपछि यहाँ यहाँ स्क्रिनको बाहिर यहाँ टच गरिदिनु पनि यो चाहिँ हुन्छ सो यसलाई स्टार्टिङमा ल्याउनु होला प्लेहेडलाई एउटा चाहिँ यहाँ चाहिँ तपाईँको च्यानलको लोगो एड गर्नुपर्ने हुन्छ सो लेयरमा टच गर्नु होला र यहाँ मिडियामा टच गर्नुहोला तपाईँको च्यानलको लोगोलाई सिलेक्ट गर्नु होला जस्तै मेरो यहाँ रहेको छ सो मैले यहाँ चुज गरेँ अब यो लोगोको टाइम ड्युरेसनलाई पनि जुन ब्ल्याक कलरको इमेज छ त्यसकै साइजमा यसरी एक्सटेन्सन गर्नु होला एक्सटेन्सन गरिसकेपछि प्लेयरलाई स्टार्टिङमा ल्याउनु होला र यहाँ स्क्रिनको बारे यहाँ टच गरिदिनु नि यो चाहिँ हुन्छ यहाँ देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ तपाईँलाई चाहिँ एउटा इन्ट्रो टेम्प्लेट युज गर्नुपर्ने हुन्छ जुन इन्ट्रो टेम्पलेटको लिंक तल डिस्क्रिप्सनमा छ त्यहाँ तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ सो त्यो इन्ट्रो टेम्प्लेट युज गर्नु भने कुनै पनि कपिराइट क्लेम र कुनै पनि कपिराइट स्ट्राइक आउँदैन मजाले युज गर्न सक्नुहुन्छ सो तपाईँले चाहिँ लेयरमा टच गर्नुभयो अनि मिडियामा टच गर्नुभयो र तपाईँले डाउनलोड गरेको इन्ट्रो टेम्पलेटलाई सिलेक्ट गर्नुभयो जस्तै मैले यहाँ डाउनलोडमा टच गरेँ सो यहाँ रहेको छ मेरो इन्ट्रो टेम्प्लेट मैले सिलेक्ट गरेँ सिलेक्ट गरिसकेपछि यो चाहिँ नयाँ कायन्ड मा मास्टर भर्जन भएको कारणले यहाँ चाहिँ अलिकति फरक छ यहाँ देख्न सकिन्छ पहिलाकोमा अलिकति फरक आउँथ्यो भने अहिले फरक उ छ यहाँ किनकि यो नयाँ वाला काइन मास्टर रहेको छ सो अब स्क्रोल स्क्रोल होला र स्क्रोल गरिसकेपछि यहाँ स्प्लिट स्क्रिनको आइकन देख्न सक्नुहुन्छ यसमा टच गर्नु होला यहाँ फुल स्क्रिनमा टच गर्नुहोला टच गरिसकेपछि यहाँ यो साइडमा टच गर्नु भने यो चाहिँ आफै यहाँ अटोमेटिक उ आइहाल्छ सो अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ यो इन्डो टेम्प्लेटको लेयरमा टच गर्नु आएर यहाँ क्रोमा कि भन्ने अप्सन पाउन सक्नुहुन्छ यहाँ तपाईँहरूले चाहिँ क्रोमा के हो भन्ने अप्सनलाई टच गर्नु आएर यसलाई इनेबल गर्नुहोला इनेबल गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ बाई डिफल्ट हाम्रो यहाँ ब्लू कलर चाहिँ यहाँ रिमुभ भएको छ अब यो कि कलरको अप्सनमा टच गर्नु आएर तपाईँले चाहिँ यहाँ ग्रिन कलर सिलेक्ट गर्नु होला अनि यहाँ राइटमा टच गर्नु होला सो अनि यहाँ बाहिर आउटमा यहाँ यहाँ टच गर्नुभयो भने यो चाहिँ तपाईँको ऊ हुन्छ सो हाम्रो यहाँ देख्न सक्नुहुन्छ राम्रोसँग यहाँ रिमुभ भएको छैन यहाँ देख्न सक्नुहुन्छ फेरि तपाईँ चाहिँ इन्टर टेम्प्लेटमा टच गर्नु होला इन्टर ट्याम्प्लेटमा टच गरिसकेपछि यहाँ कोर्माकीमा टच गर्नु होला यहाँ कोर्माकीमा टच गरिसकेपछि यो जुन माथिको रहेको छ ट्वेन्टी एट पर्सेन्ट यसलाई चाहिँ यसरी बढाएर तपाईँ चाहिँ फोर्टी फाइभ पर्सेन्ट गराउनु होला यसरी फोर्टी फाइभ पर्सेन्ट गराएर यहाँ टच गर्नु होला यहाँ बाहिर बाहिर टच गरिसकेपछि यहाँ हाम्रो चाहिँ यहाँ राम्रोसँग ग्रिन स्क्रिन रिमुभ भइसकेको छ सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो इन्टर भन्दा छोटो रहेको छ हाम्रो यो ब्याकग्राउन्ड र यो सो इन्ट्रो टाइम पिरियडमा टच गर्नुभयो पहिला अनि स्टारिङमा ल्याउनु भएर हाम्रो यो ब्ल्याक कलरको इमेजलाई हल्का लामो बनाउनु होला यसरी यसरी बनाइसकेपछि यहाँ राइटमा सो सरी यहाँ आउटमा टच गर्नुलाई यहाँ टच गर्नु फेरि तपाईँ चाहिँ यो फेरि तपाईँ चाहिँ यो लोगोलाई पनि टच गर्नुभयो र यो तपाईँको इन्टर टाइम पिरियड जति लामो छ त्यति नै तपाईँ चाहिँ यहाँ गराउनु होला सो यहाँ सो यहाँ उसलाई टच गर्नु होला So, अब सो अब इन्टरटेन यसलाई लोगोलाई टच गरेर यो तपाईँको इन्टरटेनमेन्ट जति लामो छ त्यति होला अनि यहाँ स्क्रिनमा टच गर्नु होला सो हाम्रो छ यहाँ देख्न सक्छ हाम्रो लोगो चाहिँ यहाँ राम्रोसँग सेट भएको छैन यो लोगोलाई टच गर्नु होला लोगोलाई टच गरिसकेपछि यसरी मिलाएर माथि ड्राई गरेर ल्याउनु ल्याउनुहोला ल्याइसकेपछि हाम्रो यहाँ यो ब्ल्याक कलरको इमेजमा टक्कै एड्जस्ट हुने गरी तपाईँहरू चाहिँ यहाँ सेन्टरमा राख्नु होला यसरी एडजस्ट हुने गरी सो so, यहाँ हाम्रो अजिम मिडिया छैन यहाँ देख्न सकिन्छ लोगोमा टच गर्नु होला अनि यसरी सानो पार्नु होला सानो पारिसकेपछि यो जुन ब्याकग्राउन्ड छ त्यसमा एडजस्ट गर्नु होला सो so, एडजस्ट भइसकेको छ अब तपाईँ चाहिँ सो so, यो पोजिसनमा तपाईँको आफ्नो च्यानलको नेम एड होला सो so, लियरमा टच गर्नु होला यहाँ टेक्स्टमा टच गर्नु होला सो so, तपाईँको च्यानलको नेम के छ त्यो टाइप गर्नु होला जस्तै मैले आफ्नो च्यानलको नियम टाइप गरेँ अनि ओके गर्नुभयो र ओके गरिसकेपछि यसलाई ड्राइ गरेर तल ल्याउनु होला तल ल्याइसकेपछि तपाईँ चाहिँ यहाँ फन्ट भन्ने पाउन सक्नुहुन्छ डबल ए को अप्सन सो यसमा टच गर्नु होला र यहाँ डिस्प्लेमा टच गरेँ मैले सो यहाँ मोनोटन रेगुलर भन्ने यो यो फन्ट चाहिँ मैले सिलेक्ट गरेँ अनि सिलेक्ट गरेपछि यहाँ राइटमा टच गरिदिनु होला टच गरिसकेपछि यसलाई सानो पार्नु हल्का हल्का सानो पारिसकेपछि तपाईँ चाहिँ यसको कलर चेन्ज गर्नुपर्ने हुन्छ सो तपाईँले चाहिँ स्क्रोल गर्नु ल यहाँ कलर भन्ने अप्सन पाउन सक्नुहुन्छ यसमा टच गर्नु लाएर यहाँ मैले ओरेन्ज कलर चुज गरेँ तपाईँले आफूलाई मन लागेको कलर चुज गर्न सक्नुहुन्छ अनि यहाँ राइटमा टच गरिदिनु होला सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो भइसकेको छ यसलाई चाहिँ एनिमेसन दिनुपर्ने हुन्छ तपाईँको टेक्स्टलाई सो टेक्स्टलाई एनिमेसन दिनको लागि तपाईँहरू चाहिँ यहाँ फेरि यो टेक्स्टमा टच गर्नु ला यसको इन एनिमेसनमा टच गर्नु होला अनि तपाईँ चाहिँ यहाँ लेटर बाई लेटरको एनिमेसन पाउन सक्नुहुन्छ सुरेन्द्र बाईले यत्र एनिमेसनलाई चुज गर्नु होला यसलाई टाइम ड्युरेसनलाई चाहिँ वान पोइन्ट फाइभ राख्नुहोला यसरी वान पोइन्ट फाइभ राखिसकेपछि तपाईँ चाहिँ यहाँ स्क्रिनमा यहाँ यहाँ बाहिर टच गरिदिउँला यहाँ टच गर्नु पनि यो चाहिँ हुन्छ सो तपाईँ चाहिँ यो हाम्रो टेक्स्ट चाहिँ अलि लामो रहेको छ हाम्रो यो इन्टु टाइम पिरियडभन्दा अब तपाईँ चाहिँ योलाई टच गरेर टेक्सलाई यसरी ड्राई गरेर ल्याउनु ल्याउनुहोला ल्याइसकेपछि यहाँ स्क्रिनमा टच गरिदिउँ सो अझै पनि लामो छ हल्का लामो रहेको छ अझै पनि सो भइसकेको छ अब एउटा काम गर्नुपर्ने हुन्छ यता लेफ्ट साइडतिर एउटा सेटिङको आइकन देख्न सक्छ यसमा टच गर्नु होला यसको भिडियोमा टच गर्नु होला अनि यो भिडियो फेड आउट एन्ड अप प्रोजेक्टलाई इनेबल गर्नु होला इनेबल गरिसकेपछि यसको टाइमिङलाई चाहिँ वान गराउनु होला यसरी यसरी वान गराउनु होला वान गराइसकेपछि यहाँ क्रसमा टच गर्नु होला सो यो विन्ट्रो चाहिँ बनिसकेको छ म तपाईँलाई चाहिँ प्ले गरेर देखाउने सो डेसँगसँग चाहिँ यस्तो मोबाइल इन्ट्रो बनाउन सक्नुहुन्छ तपाईहरुले पनि अब यसलाई एक्सपोर्ट गर्नको लागि तपाई चाहिँ यो एरोमा टच गर्नु होला यहाँ यसको बिटेटलाई राख्नु होला अनि यहाँ सेभ एज ए भिडियो भन्ने उयसमा टच गर्नु भने यो चाहिँ सेभ हुन्छ सो आजको इन्ट्रो कस्तो भयो कमेन्टमा कमेन्ट गर्नु होला सो आजको भिडियो यति नै थियो आइयो ट्वेल्भ जी भिडियो मन पऱ्यो लाइक भिडियो पर्छ भने लाइक कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल बेलाकनलाई प्रेस गरेर अल भनि नोटिफिकेसन अन गरिदिनु होला ताकि यसरी नयाँ भिडियो तपाईँहरू माझ लिएर आउनेछु सो थ्याङ्क यू